नमस्कार। एकता शांति र संस्कार को संवाहक कालिका एचडी में तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचार का शीर्षकहरुबाट। कालिका समाचार को साथमा विजय स्टील वांट टू रूल विजय सीमेंट तपाईको सपना को मजबूत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हीरो सुपर स्प्लेंडर। नेपालका सातै प्रदेशमा आजदेखि कोरोनाको खोप पठाउन सुरु। भोलि सबै प्रदेशमा अनिवार्य पुर्याइने। पहिलो चरणमा अस्पताललाई नै केन्द्र बनाएर खोप लगाउने तयारी। चिकित्सा शिक्षा आयोगको शुल्क घटाउन प्रधानमन्त्री ओलीको निर्देशन। कोरोनाले थलिएको अवस्थामा शुल्क वृद्धि गर्नु उचित नहुने ठहर। युरोपमा कोरोना खोपको अभाव, खोप कार्यक्रम नै स्थगित। र प्रधानमन्त्री कप क्रिकेटमा विभागीय टोली एपीएफ सेमिफाइनल प्रवेश। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। कोरोना विरुद्धको खोप कोभिसिल्ड शनिबारदेखि सातै प्रदेशमा पठाउन सुरु गरिएको छ। प्रदेशबाट नै जिल्ला अस्पतालहरूमा आवश्यकताका आधारमा खोप वितरण गरिने र भोलिसम्म सबै प्रदेशमा खोप पुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। पहिलो चरणमा खोप अस्पताललाई नै खोप केन्द्र बनाएर लगाउने तयारी गरिएको छ। मन्त्रालयले खोप व्यवस्थापनका लागि सातवटै प्रदेशको संयोजक समेत तोकिसकेको छ। खोप अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सहयोगी कर्मचारी, एम्बुलेन्स तथा सब वाहनका चालक, कोरोनाका संक्रमणबाट मृत्यु भएका सबको व्यवस्थापनमा खटिने सुरक्षाकर्मी, स्थानीय तहका कार्यरत फोहोर व्यवस्थापन तथा सरसफाई कर्मीहरूलाई दिइनेछ। भारतले अनुदानमा उपलब्ध गराएको 10 लाख डोज कोभ्याक्सिन गत बिहिबार नेपाल आइपुगेको छ। खोप स्वास्थ्य सेवा विभागको टेकु स्थित केन्द्रीय किसान केन्द्रमा राखिएको छ। 2 मात्रामा दिइने कोरोनाको खोप पहिलो पटक लगाएको 1 महिना वा 4 हप्तापछि दोस्रो मात्रा दिइने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। खोप लगाउन सुरु गरेको 1 हप्ताभित्र सबै खोप लगाइसक्ने मन्त्रालयको तयारी छ। माघ 14 गतेबाट 7 प्रदेश र 77 जिल्लामा गरी करिब 300 अस्पतालबाट खोप लगाइने तयारी गरिएको छ। उपत्यकामा भने 10 भन्दा बढी अस्पतालहरूमा खोप वितरण गरिनेछ। सरकारको कुल जनसङ्ख्याको 72% कोरोना विरुद्धको खोप लगाउने योजना रहेको बुझिएको छ। पहिलो चरणमा खोप लगाएपछि सरकारले दोस्रो चरणका लागि कोभ्याक्स सुविधा नामक संयन्त्र अन्तर्गत निशुल्क 20% खोप ल्याउने तयारी गरेको छ। यस्तै हाल नेपालमा हाल 232 जना कोरोनाका संक्रमण पुष्टि भएका व्यक्तिहरू थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3541 जनाको पीसीआर परीक्षण गर्दा 232 जनामा कोरोनाको संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,69,180 जना पुगेको छ। यस्तै गएको 24 घण्टामा 386 जना निको भएसँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,63,734 जना पुगेको मन्त्रालयले बताएको छ। यस्तै थप 8 जना कोरोना संक्रमितको आज ज्यान समेत गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको कुल संख्या 1,994 जना पुगेको छ। अहिले नेपालमा 3,452 जना सक्रिय संक्रमित छन्। अहिले देशभर 147 जना संक्रमित आइसियू र 26 जना भेन्टिलेटरमा उपचार रहेको मन्त्रालयले पुष्टि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा शिक्षा आयोगको शुल्क निर्धारण सिफारिस कार्यदलले पेश गरेको शुल्क घटाउन निर्देशन दिनुभएको छ। आयोगले शैक्षिक सत्र 2077-78 एमबिबिएस कार्यक्रमको लागि 8 लाख रुपियाँ बढाउनु पर्ने प्रस्ताव पेश गरेको थियो। आयोग शुल्क निर्धारण कार्यदलले विभिन्न कारण देखाउँदै 40,23,250 रुपियाँबाट वृद्धि गरी 48 लाख रुपियाँ सिफारिस गरेको थियो। तर आयोगको अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले यो वर्ष शुल्क नबढाउन निर्देशन दिनुभएको हो। कोरोना कहरले थला परेको अवस्थामा सरकारले शुल्क वृद्धि गर्न उचित नहुने आयोगको 5औं बैठकमा ओलीले बताउनुभयो। सिफारिस समितिले 17 विषय मध्ये बिडिएस एम
एमडीएमएस, एमडीएस साइंस, एमडी आयुर्वेद, एमएन, एमएससी नर्सिंग, एम फार्मा, एमएससी मेडिकल माइक्रोबायोलॉजी, एमएससी बेसिक साइंस, एमफिल क्लिनिकल र साइकोलोजीमा शुल्क बढाउन सिफारिस गरेको थियो। यस्तै प्रधानमन्त्री ओलीले शनिबार नै पूर्व लडाकुसँग पनि छलफल गर्नुभएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले जनयुद्धको अवधिमा गरेको योगदान त्यागको सम्मान गर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, तपाईँहरू ढुक्क हुनुहोस्, हामी राजनैतिक रूपमा समस्याको वास्तविक समस्या गर्छौँ, विगतमा जस्तो धोका पाउनु हुने छैन। भेटमा सहभागी लेनिन विष्टका अनुसार प्रधानमन्त्री ओलीले आफूहरूको सबै मुद्दा सम्बोधन गर्ने वचन दिनुभएको छ। उहाँले भन्नुभयो, धेरै विषय बाहिर नभन्ने भनिएको छ, तर हामी पार्टीमा उहाँलाई साथ दिन सहमत भएका छौँ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको निर्णयले देशलाई अफगानिस्तानतर्फ लगेको आरोप लगाउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकार सङ्घको कुराकानीको क्रममा नेता पौडेलले यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीको निर्णयले देशलाई बर्बादीतर्फ लान खोजिएकाले नेपाली कङ्ग्रेसले यसको प्रतिरक्षा गरेको बताउनु भएको छ। अदालतले संविधानको सही व्याख्या गरेर सही फैसला गर्नेमा आफू ढुक्क रहेको समेत पौडेलको भनाइ छ। कङ्ग्रेस मध्यावधि चुनावको पक्षमा नरहेको छैन, तर जानै परेमा संविधान अनुसार मात्रै जान्छ। उहाँले भन्नुभयो, पार्टीको निर्णय भइसकेकोले कोही पनि सरकारमा जाँदैन। प्रदेश एकका मुख्यमन्त्री शेरधन राई, नेकपा, प्रचण्ड माधव समूहले अविश्वासको प्रस्ताव दर्ता गराइसकेको छ। त्यस प्रस्तावको समर्थन गर्ने वा नगर्ने भन्नेमा पनि कङ्ग्रेसभित्रै विवाद छ। उहाँले भन्नुभयो, केन्द्रमा पनि छाया सरकार बनाएका छौँ, यहाँ पनि हामी प्रतिपक्षमै हो। उहाँले भन्नुभयो, अविश्वासको प्रस्ताव आयो भने अहिलेको सत्ताको खिलाफमै जान्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावका नाममा अस्थिरता ल्याउन खोजेको भन्दै उहाँले अदालतबाट प्रतिनिधि सभा पुनस्थापना हुनेमा आफू विश्वस्त रहेको पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले मुलुकमा अहिले देखा परेको संवैधानिक अस्पष्टता र विवादको निराकरण सर्वोच्च अदालतले गर्ने बताउनु भएको छ। अदालतलाई कुनै पनि पक्षले दबाब र प्रभाव दिन नहुने थापाको भनाइ छ। गृह जिल्ला हेटौडामा रहनुभएका थापाले जिल्ला अध्यक्षहरूसँगको भर्चुअल बैठकमा बोल्दै थापाले 14 वर्षदेखिको गलत र त्रुटिपूर्ण राजनीतिक मार्गचित्रको अभ्यासले मुलुक गम्भीर दुर्घटना उन्मुख भएको बताउनुभयो। अब सबै अट्ने राजनीतिक प्रणालीले मात्रै मुलुकलाई जोगाउने भन्दै थापाले कसैलाई पनि निषेध गर्न नहुने बताउनु भएको छ। आफ्नो स्वार्थ सिद्ध गर्नको निमित्त देश, जनता र प्रजातन्त्रलाई दाउमा राख्न नहुने भन्दै थापाले जनता र प्रजातन्त्रलाई दाउमा राख्न नहुने धारणा राख्दै विप्लव माओवादीदेखि राजासम्म अटाउने मौलिक प्रजातन्त्रले मात्रै स्थायित्व दिने दावी गर्नुभएको छ। भ्रष्टाचार, कुशासन, धर्म परिवर्तन, बेरोजगारी र सर्वसत्तावाद अहिलेको प्रमुख चुनौती भएको चर्चा गर्दै थापाले राप्रपाको अबको बाटो संगठन शुद्धिकरण, जनसङ्घर्ष र महाधिवेशन केन्द्रित हुनुपर्ने बताउनु भएको छ। जनताको घर दैलोमा जान ढिलो गर्न नहुने भन्दै थापाले योजनाबद्ध र प्रभावकारी ढङ्गले पार्टी एकताको भावना अनुरूप जिल्लामा संगठन केन्द्रित हुन आग्रह गर्नुभयो। बैठकमा सचिवालय प्रमुखद्वय बब बहादुर प्रधान र भास्कर भद्रले समेत पार्टी निर्णय र कार्यान्वयन, संगठन शुद्धिकरण तथा भावी कार्यक्रमका बारेमा आफ्नो धारणा राख्नु भएको थियो। बैठकमा 30 जिल्लाका अध्यक्षहरूको सहभागिता रहेको र बाँकी जिल्लाका अध्यक्षहरूको बैठक पनि केही दिनभित्रै गरिने सचिवालय सदस्य राजाराम बर्तौलाले जनाउनु भएको छ। कार्यकर्ता भेलाको सम्बोधनका लागि भन्दै गृह जिल्ला सिन्धुपाल्चोक पुग्नुभएका युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई बीच बाटोमै अवरोध गरेर स्थानीयहरूले कालो झण्डा देखाएका छन्। इन्द्रावती गाउँपालिका 4 टाकुरेमा स्थानीयहरूले बीच बाटोमै रुख ढालेर कालो झण्डा देखाएका थिए। मन्त्री तामाङलाई बाटोमा अवरोध गरेर 4 घण्टा मेलम्ची बजारमै रोकिएको थियो। इन्द्रावती गाउँपालिका 5 स्थित ऐसेलु खर्क कार्यकर्ता भेलामा सहभागी हुन गृह जिल्ला सिन्धुपाल्चोक पुग्नुभएका उहाँलाई बीचैमा रोकिएको हो। प्रहरीले स्थानीयले ढालेका रुख र नाराबाजीलाई नियन्त्रणमा लिएपछि मन्त्री कार्यक्रम स्थल पुग्नु भएको हो। करिब 4 घण्टा बाटो अवरोध गरेर कालो झण्डा देखाएपछि मन्त्री तामाङ कार्यक्रम स्थलमा पुग्न 4 घण्टाभन्दा बढी समय लागेको थियो। मन्त्री तामाङ गृहमन्त्री रामबहादुर थापा बादल निकट मानिनुहुन्छ। नेकपा अनौपचारिक रूपमा विभाजन भएपछि गृहमन्त्री थापा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उभिनु भएको छ।
गृह जिल्लामा नेकपा अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको पकड मानिन्छ। तर गृहमन्त्री थापा निकटका तामाङ ओली पक्षमा प्रवेश गरेपछि स्थानीयले गृह क्षेत्रमै अवरोध गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षका स्थायी कमिटी सदस्य योगेश कुमार भट्टराईले संविधानमाथिको प्रश्नमा वकिलहरू व्यावसायिकता भनेर विचारबाट भाग्न नपाउने बताउनु भएको छ। शनिबार मार्क्सवादी ज्ञान केन्द्रले आयोजना गरेको संसद विघटन र समाजवादी क्रान्तिको मार्गचित्र विषयक अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै स्थायी कमिटी सदस्य भट्टराईले वकिलहरू कुनै फौजदारी विषयको मुद्दामा लड्न स्वतन्त्र भए पनि संविधानको विषयमा व्यावसायिक धर्म पनि भनी जान नमिल्ने बताउनु भएको छ। संविधानमाथिको प्रश्नमा वकिलहरू व्यावसायिकता भनेर विचारबाट भाग्न नपाउने उहाँको भनाइ छ। प्रधानमन्त्री ओली द्रुतगतिमा दक्षिणपन्थीको बाटोतर्फ लागेको भन्दै उहाँले भन्नुभयो, संविधानमा भएका कतिपय विषय प्रधानमन्त्री ओलीलाई मन परेको छैन। उहाँले तिनै मुद्दालाई संशोधन गर्नका निम्ति ओलीले दुई तिहाई मत मागेको पनि बताउनुभयो। नेपालको संविधानको निर्माता आफ्नो पार्टी वर्ग विचार र सिद्धान्त भएकोले संविधानप्रति आफूहरूको लगाव र स्नेह रहेको पनि उहाँको दावी रहेको छ। सरकारले पालिकाका कर्मचारीको राजीनामा र अनिवार्य अवकाश पत्रको स्वीकृति अब पालिकाबाटै गर्ने नयाँ व्यवस्था गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मन्त्री स्तरीय निर्णय गर्दै कर्मचारी समायोजन ऐन 2075 अनुसार पालिका समायोजन भएका र ऐन अनुसार पालिकामा नियुक्त भएका कर्मचारीको राजीनामा तथा अवकाश पत्रको स्वीकृति सम्बन्धित तहबाटै गर्ने निर्णय गरेको हो। मन्त्रालयको पालिकाका कर्मचारी प्रशासन शाखाका शाखा अधिकृत नरेन्द्र प्रसाद नेउपानेले नयाँ नियुक्ति भएका तथा नयाँ समायोजन भएका कर्मचारीहरूको राजीनामा र अवकाश पत्रको स्वीकृति पालिकाबाट नै गर्ने र पालिकामा स्वीकृत गर्ने कर्मचारी नभए मात्रै प्रदेशबाट गर्ने नयाँ व्यवस्था गरिनुपर्ने बताउनुभयो। उहाँले पालिकामा भएका कर्मचारीको राजीनामा स्वीकृत र अवकाश पत्रको स्वीकृत कार्यलाई पनि सरलीकृत तथा पहुँच योग्य बनाउन सम्बन्धित तहबाटै गर्ने निर्णय गरिएको पनि बताउनु भएको छ। पालिकामा तोकिएको दरबन्दी बमोसिम कर्मचारीको कार्यरत नरहेको अवस्थामा सम्बन्धित प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रमुख सचिवले राजीनामा स्वीकृत गर्ने वा संघीय मन्त्रालयबाट स्वीकृत गर्ने व्यवस्था गरिएको छ। मलेसियाबाट 17 जना नेपालीको शव आज नेपाल ल्याइएको छ। नेपाल वायु सेवा निगमको वाइड बडी जहाज मार्फत 17 जना नेपालीको शव नेपाल ल्याइएको हो। गैराती मलेसियातर्फ गएको जहाजले आज बिहान शव ल्याएर काठमाडौँ आएको नेपाल वायु सेवा निगमले जनाएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया काम गर्न गएका नेपाली विभिन्न कारणले ज्यान गुमाएर त्यहाँ अलपत्र अवस्थामा थिए। शव ल्याउन नसकिएका 5 जनाको भने अस्तु मात्रै ल्याइने भएको छ। ल्याइएको छ भने शव बुझ्न गएका आफन्तको रुवावासीले बिहान विमानस्थलको अवस्था शोकमग्न बनेको थियो। मृतकका परिवारको पीडालाई बुझेर निगमले नाफाभन्दा पनि सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा शव ल्याएको निगमका प्रवक्ता करिश्मा श्रेष्ठले बताउनु भएको छ। निगमले क्वालालम्पुर गन्तव्यमा न्यारो बडी जहाजले नियमित उडान गर्दै आए पनि नेपाली कामदारको शव लिनकै लागि मात्रै निगमले वाइड बडी जहाज पठाएको बताएको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा शान्तिपूर्ण आन्दोलन गर्दै आएको वृहत नागरिक आन्दोलनले आज पनि काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघरमा प्रदर्शन गर्ने क्रममा लोकतन्त्रलाई समाप्त पार्ने गरी संसद विघटन भएको र यो निर्णय सच्याउनु पर्ने माग सहित विभिन्न अभियन्ताहरू प्रदर्शनमा सहभागी भएका छन्। लेखक तथा विश्लेषक नारायण वागले चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी लेखक युग पाठक सहितका अभियन्ताहरूले माइतीघरको सडकमा बसेर प्रदर्शन गर्नुभएको थियो। उहाँहरूले संवैधानिक निकायको कब्जा बन्द गर, संवैधानिक नियुक्ति खारेज गर, नागरिक अगाडि बढ्दैछ, सर्वसत्तावाद ढल्दैछ लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। वृहत नागरिक आन्दोलनले पर्सि सोमबार भने बालुवाटारमै मार्च पास गर्ने कार्यक्रम पनि घोषणा गरेको छ। पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेपछि वृहत नागरिक आन्दोलन बनाएर अभियन्ताहरूले विरोध गर्दै आएका छन्। यस्तै प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम विरुद्ध सङ्घर्ष गर्दै आएको वृहत नागरिक आन्दोलनले बालुवाटारमै पनि प्रदर्शन गर्ने घोषणा गरेको हो। यस्तै कमल पोखरी बचाउ अभियानका अभियन्ताहरूबाट पनि
माटोको टीका लगाएर कमल पोखरीबाट बालुवा टार्पसम्म मार्च पास हुने बताइएको छ। मार्चमा कलात्मक प्रस्तुतिलाई विशेष जोड दिइने भएको छ। प्रजातन्त्र स्थापना एवं पुनस्थापना तथा नागरिक स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु भएको छ। सप्ताहको आज पहिलो दिन सुकराज शास्त्रीलाई फाँसी दिएको टेकु खरिबोटमा श्रद्धाञ्जली सभा गरिएको छ। यस्तै 13 गते बिहान 8 बजे सिफलमा रहेको धर्मभक्त माथेमालाई फाँसी दिएको ठाउँ र 15 गते बिहान 8 बजे गङ्गलाल श्रेष्ठ र दशरथ चन्दलाई गोली हानिएको शोभा भगवतीमा श्रद्धाञ्जली सभा गरिँदैछ। काठमाडौँ महानगरपालिकाका अनुसार सप्ताहव्यापी कार्यक्रमको अन्तिम दिन माघ 16 गते शान्ति पाटिकामा भेला भएर नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्यान्ड मार्च पास र शहीदहरूको तस्विर राखिएको बग्गी सहितको प्रभात फेरि शहीद उदान लैनचौरमा पुगेर श्रद्धाञ्जली सभामा परिणत हुनेछ। लैनचौरमा हुने कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारीहरू, जनप्रतिनिधि लगायतका सहभागी हुने कार्यक्रम तय गरिएको महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले जानकारी दिनुभएको छ। 2012 सालदेखि काठमाडौँ नगरको संयोजकत्वमा शहीद सप्ताह अन्तर्गत कार्यक्रम मनाउँदै आएको छ। प्रजातन्त्रको माग गर्दा तत्कालीन राणा शासकले 1997 साल माघ 10 गते शुक्रराज शास्त्रीलाई काठमाडौँको टेकुमा, माघ 13 गते धर्मभक्त माथेवालाई सिफलमा र माघ 15 गते गङ्गलाल श्रेष्ठ र दशरथ चन्दलाई शोभा भगवतीमा मृत्युदण्ड दिएका थिए। एकता शान्ति र संस्कारको सम्वाहका कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टील वन टू रोल विजय सिमेन्ट तपाईँको सपनाको मजबुत निर्माण नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर साथै प्रदेशमा आजदेखि कोरोनाको खोप पठाउन सुरु। भोलि सबै प्रदेशमा अनिवार्य पुग्ने पहिलो चरणमा अस्पताललाई नै केन्द्र बनाएर खोप लगाइँदै चिकित्सा शिक्षा आयोगको शुल्क घटाउन प्रधानमन्त्री ओलीको निर्देशन। कोरोनाले थलिएको अवस्थामा शुल्क वृद्धि गर्नु उचित नहुने ठहर। युरोपमा कोरोनाको खोपको अभाव, खोप कार्यक्रम नै स्थगित। र प्रधानमन्त्री कप क्रिकेटमा विभागीय टोली एपीएफ सेमिफाइनल प्रवेश। पूर्ण स्वचालित मशिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुङ जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टील सम्पूर्ण रूपमा ल्याब परीक्षण पछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता अग्नि प्रतिरोधक, रिप्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टीलको शक्ति। विजय स्टील FE 500 FE 500D। विजय स्टील बर्न टु रूल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरु पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार।
चितवन राष्ट्रीय निकुञ्ज वरिपरिको क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूलाई बाघ र गैंडाको आक्रमणबाट जोगाउन चितवनमा वन्यजन्तु संरक्षण पाठशाला सुरु गरिएको छ। चितवन राष्ट्रीय निकुञ्ज र मध्यवर्तीमा रहेका बाघ गैंडा लगायतका वन्यजन्तु संरक्षणका साथ मानवीय क्षति कम गर्न शुक्रबारदेखि सचेतना पाठशाला सुरु गरिएको हो। राप्ती नदी तटीय क्षेत्र सरसफाई अभियान मध्यवर्ती क्षेत्र चितवनको आयोजनामा बेलसहर मध्यवर्ती सामुदायिक वन गंगानगरमा 32 संस्करणका लागि पाठशालाको सुरु गरिएको संरक्षणकर्मी एवं संस्थाका अध्यक्ष अपिल घिमिरेले बताउनु भएको छ। नदी र जंगलमा आश्रित समुदायमा बढी मानवीय क्षति भएकोले यसको न्यूनीकरण गर्न पाठशाला सुरु गरिएको छ। उहाँका अनुसार जंगलमा घाँस दाउरा गर्न जाँदा वन्यजन्तुको आक्रमणबाट कसरी बस्ने, सावधानी अपनाउने र दुर्लभ वन्यजन्तुको संरक्षणका विषयमा कार्यक्रम केन्द्रित रहनेछ। फरक फरक समय पारेर गरिने पाठशालाको 32 दिनसम्म यस सम्बन्धी विषयका विज्ञ र संरक्षण कर्मीहरूले लक्षित वर्गलाई अभिमुखीकरण दिने तयारी गरिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। लमजुङमा निर्माणाधीन 27 मेगावाट क्षमताको दुर्दी खोला जलविद्युत आयोजनाले अहिलेसम्म 96% निर्माण कार्य सम्पन्न गरेको छ। हिमालयन पावर पार्टनर लिमिटेड कम्पनीले निर्माणाधीन यस आयोजनाको 4% मात्रै काम बाँकी रहेको बताएको छ। आउँदो चैत महिनामा बिजुली उत्पादन गर्ने समेत आयोजनाले आज जानकारी दिएको छ। आयोजनाका प्रबन्धक मुन्ना साकेका अनुसार मेकानिकल इलेक्ट्रो मेकानिकल पाइप बिछाउने सुरुङको केही काम बाँकी रहेको छ। यीमध्ये पाइप बिछाउने र सुरुङको काम फागुनभित्रै सकिनेछ। 3,200 मिटर पाइपमध्ये 3,100 मिटर बिछ्याउने काम सम्पन्न भइसकेको र अब 100 मिटर मात्रै बाँकी रहेको आयोजनाले जनाएको छ। निर्माण सम्पन्न गर्नुपर्ने निर्धारित समय सकाउँदै समय थप गरी अगाडि बढ्दै गरेको यस आयोजनाले गएको पुसबाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएको थियो। यस दुर्दी करिडोरमा निर्माणाधीन 5 आयोजना करिब 24 अर्ब लगानीमा निर्माणाधीन रहेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युरोपका विभिन्न मुलुकमा कोरोनाको खोपको अभाव देखा परेको छ, जसकारण खोप कार्यक्रम नै स्थगित गरिएको छ। बेलायतको कम्पनी एस्ट्राजेनेकाको उत्पादनमा देखिएको खोपमा समस्याका कारण अनुमान गरिएभन्दा कम मात्रामा खोप उत्पादन भएको छ। युरोपका विभिन्न स्थानमा फाइजर र बायोएनटेकले बाचा गरे अनुसार आपूर्ति नगरेपछि खोप कार्यक्रम प्रभावित भएको हो। अक्सफोर्डसँगको सहकार्यमा खोप विकास गरेको एस्ट्राजेनेकाको खोपलाई हालसम्म ईयूको नियामक निकायले स्वीकृत गरिसकेको छैन। संक्रमितको संख्या उकालो लागिरहेका बेला अस्थायी रूपमा खोपको आपूर्ति घटाउँदा खोप अभियान प्रभावित भएको छ। जर्मनीको सबैभन्दा धेरै जनसङ्ख्या भएको राज्य र इटालीका कैयौँ क्षेत्रमा खोपको पहिलो मात्रा दिने काम नै रोकिएको छ। म्याड्रिडमा स्वास्थ्यकर्मीलाई खोप दिन समेत बन्द गरिएको छ। गत साता फाइजरले आउँदा केही साताका लागि खोपको आपूर्ति ढिलो हुने बताएको थियो। कालिका समाचारमा अब खेल समाचार। विभागीय टोली एपीएफ प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेको छ। समूह ए अन्तर्गत आज भएको खेलमा कर्णाली प्रदेशलाई 71 रनले पराजित गर्दै एपीएफ समूहको अन्तिम खेल अघि नै सेमिफाइनल प्रवेश गरेको हो। लगातार 3 खेल जित्दै त्रिभुवन आर्मी यस अघि नै सेमिफाइनल पुगेको छ। आर्मी र एपीएफको समान 6 अङ्क छ, तर रन रेटका आधारमा एपीएफ शीर्ष स्थानमा उक्लेको छ। पराजित कर्णाली भने समूह चरणबाटै बाहिरिएको छ। यसअघि नै प्रदेश एक र गण्डकी प्रदेश समूहबाट बाहिरिसकेका छन्। तिनवटै टिमले समूहबाट समान 1 खेल जित्दा 3 खेल हारेका थिए। अब आर्मी र एपीएफ बीच सोमबार हुने खेलबाट समूह एक विजेता र उपविजेता टोलीको टुङ्गो लाग्नेछ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एपीएफले दिएको 219 रनको लक्ष्य पछ्याएको कर्णालीले 43.2 ओभरमा सबै विकेट गुमाएर 147 रन मात्रै बनाउन सक्यो। यस्तै आज भएको अर्को खेलमा लुम्बिनीले दोस्रो जित हात पारेको छ। समूह बी अन्तर्गत शनिबार अर्थात् आज भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 6 विकेटले पराजित गर्दै दोस्रो जित हात पारेको लुम्बिनीले 3 खेलबाट 4 अङ्क जोडेको छ। साथै लुम्बिनीले सेमी फाइनलमा सम्भावना कायम राखेको छ। लगातार तेस्रो हारपछि सुदूरपश्चिम भने समूह चरणबाटै बाहिरिएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिकाजीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
सुनाएगा समाचार को साथ मा विजय स्टील वन टू रूल विजय सीमेंट तपाईको सपना को मजबूत निर्माण नेपाल को अति लोकप्रिय मोटरसाइकल हीरो सुपर स्प्लेंडर आजदेखि सातै प्रदेशमा कोरोनाको खोप पठाउन सुरु भोलि सबै प्रदेशमा अनिवार्य पुर्याइने पहिलो चरणमा अस्पताललाई नै केन्द्र बनाएर खोप लगाउने तयारी चिकित्सा शिक्षा आयोगको शुल्क घटाउन प्रधानमन्त्री ओलीको निर्देशन कोरोनाले थलिएको अवस्थामा शुल्क वृद्धि गर्नु उचित नहुने ठहर युरोपमा कोरोनाको खोपको अभाव खोप कार्यक्रम नै स्थगित र प्रधानमन्त्री कप क्रिकेटमा विभागीय टोली एपीएफ सेमिफाइनल प्रवेश यो सँगै एकता शान्ति र संस्कारको सम्वाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचार यति नै हेर्दै गर्नुहोला कालिका एसडी म तिलक पौडेल बिदा हुन्छु नमस्कार।